प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ 28 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृण लाभम दैत्यानम परमम गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमामि हम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक चाहिँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर आलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हामीलाई थप हौसला प्रदान गरिदिन चाहनुहुन्छ, अगाडि बढाउन चाहनुहुन्छ भने भिडियोमा लाइक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल भाद्र 28 गते शुक्रबारको राशिफल भयो। तदनुसार सन् 2024 सेप्टेम्बर 13 तारिक कालयुक्त नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यला अथवा तिथिमा दशमी आज बेलुकाको 5:31 त्यस पछाडि एकादशी नक्षत्रमा पूर्वसाढा बेलुकाको 6:06 त्यस पछाडि उत्तरसाढा योगमा सौभाग्य रात्रिको 6:36 त्यस पछाडि शोभना करणमा तैतिला बेलुकाको 5:54 त्यसपछि गर चन्द्रमा धनुराशिमा रातको 12:02 त्यसपछि मकर राशिमा श्री सूर्य सिंह राशिमा बृहस्पति वृष राशिमा आनन्दादि योगमा प्रवर्ध योग चन्द्रमाको दिशा पूर्व चन्द्रमाको रङ पहेँलो वासुल पश्चिम दिशामा योगिनीको दिशा उत्तर। आज रातको 12:02 जन्मने बालबालिकाहरूको राशि धनु त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:48 सूर्यास्त बेलुकाको 6:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 5:02 उता आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला बिहानको 10:28 दिवा 12 काल आग्नेय दिशामा रहने समय घन्टा अपराह्नको 3:05 बेलुकाको 4:38 यो समयमा कुनै पनि नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति जौ खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:50 बिहानको 10:28 शुभ बेला दिवा 12 अपराह्नको 1:33 अवधित मुहूर्त पूर्वाह्नको 11:36 मध्याहको 12:25 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमाथि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमाथि चतुर्थ भावमा मीन राशिमा राहु, चन्द्रमाथि छैठौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमाथि सातौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमाथि नवम भावमा सिंह राशिमा बुध र सूर्य, चन्द्रमाथि दशम भावमा कन्या राशिमा केतु अनि शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईँहरूलाई मिल्दैछ। आज मन मस्तिष्क नै तपाईँहरूको हलुका हुन सक्ने समय हो भने उत्साही तपाईँहरू बन्नुहुनेछ। आज सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय तपाईँहरूका लागि देखिएको हो। आज सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनेर सचेत भएर तपाईँहरू आफ्ना काममा लागि पर्ने प्रयत्न गर्नुहोला। आज आफ्नो क्षेत्रमा शाख कायम गर्न सक्ने खालको समय हो भने तपाईँहरूले गरेका काममा अरूले पनि मद्दत गर्न सक्ने खालको समय रहेको छ। आज लगनशील भएर परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आजको सानो प्रयासमा भाग्यको समेत साथ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ, राम्रो रिजल्ट पाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज
जीवन साथी का साथ में कुनै पनि सानातिना यात्रा को तय गर्न सक्ने खालको समय रहेको छ। तपाईहरुले चालेका हाकेका ताकेका कामधन्दा आदि में सक्रिय रहन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज को दिन में तपाईहरु जति लगनशील बन्दै अघि बढ्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आज राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरु सक्रिय रहन सक्ने खालको समय रहेको हो। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आज आत्मविश्वास र सम्मान तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। टाढिएका आफन्तलाई तपाईहरुले नजिक बनाउन सक्नुहुन्छ भने आज ऋण लिन दिनका लागि पनि खासै खराब समय तपाईहरुका लागि होइन। अझ गृहिणी वर्गका लागि घरको काममा ज्यादा खट्नुपर्ने समय रहेको छ र तपाईहरुले खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज बुद्धि को विकास हुन सक्छ भन्ने खालको समय रहेको छ भने शत्रुहरु कमजोर रहन सक्ने खालको समय रहेको हो। तपाईहरुले घरायसी काम धन्दा आदिमा दिलचस्पी राख्न सक्ने खालको समय रहेको छ। मान्यजन आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने बिग्रन लागेको काम बनाउने खालको समय रहेको छ। नयाँ काम कार्यमा अगाडि बढ्ने विचार पनि तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको हो। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन्छ, सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले पनि आफूले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने खालको समय रहेको छ भने छात्र छात्रा विद्यार्थी वर्गमा तपाईहरुमा केही न केही जोश र जाँगरमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरु जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रलाई सम्हाल्ने महानुभावहरु हुनुहुन्छ, तपाईहरुले पनि विभिन्न अवसरहरु प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बिर्सिसकेका व्यक्तिहरुको याद ज्यादा आउन सक्ने खालको समय रहेको हो भने आज जति पनि तपाईहरु वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरु हुनुहुन्छ, तपाईहरुमा पनि केही राम्रो हुन सक्छ र प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरुलाई नराम्रो हुने खालको समय होइन। आजको दिनमा तपाईहरुले बोलेका कुराहरु लागू हुन सक्ने खालको समय पनि एक प्रकारले हेर्दा देखिएको छ। आज तपाईहरु यात्रामा निस्कन चाहने महानुभावहरुलाई पनि तनाव थियो भने आज तपाईहरुले अलि हलुका तरिकाले यात्रामा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। प्रेमीले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय हो भने आज समाज सेवामा खट्ने महानुभावहरूलाई राम्रो समय मान्न सकिन्छ। शैक्षिक क्षेत्रलाई तपाईँहरूले मजबुत बनाउन सक्नुहुनेछ। आज तपाईँहरूले पढेका अथवा आफूले अध्ययन गरेका विषयमा राम्रो पनि हुनसक्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग पहेलो रंग, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव श्री गणेश भगवान, कार्य सिद्धि मंत्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्तै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्य बल 65। चौरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुन सक्ने खालको समय हो। अन्य ग्रहको प्रभाव तपाईँहरूका लागि केही हदसम्म सकारात्मक देखिन्छ। आज हिम्मतका साथमा कुनै पनि काममा खट्नुपर्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज लाभ प्राप्तिका लागि जागरूक हुने महानुभावहरूका लागि खासै नराम्रो समय भन्न मिल्दैन। आमदानीमा उतार चढाव आइरहेको छ भने यसलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामान्य मनमा लागेका कुराहरू पुरा गर्नका लागि तपाईँहरू आतुर हुन सक्ने खालको समय रहेको हो। पार्टनरको भावनालाई वास्ता गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। पार्टनरको भावनालाई बेवास्ता गर्ने काम चाहिँ तपाईँहरूले पटक्कै नगर्नुहोला। आजको दिनमा आनन्द प्राप्तिका लागि तपाईँहरूले रुपियाँ पैसा खर्च गर्न सक्ने खालको समय पनि रहेको हो। मनोरञ्जनको वातावरणमा तपाईँहरूले अचानक निराश हुनुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको छ। सुरुमा मनोरञ्जन आदिमा आकर्षित तपाईँहरू बन्न सक्नुहुन्छ र अन्त्यमा तनाव झेल्नुपर्ने परिस्थिति आउँछ कि भन्ने खालको समय रहेको हो। श्रेष्ठ र शुभ
कर्ममा तपाईँहरूको आकर्षण बन्न सक्ने खालको समय रहेको हो। कुनै पनि यज्ञ यागादि वा माङ्गलिक कार्य गर्ने योजनामा हुनुहुन्छ भने आजको समय तपाईँहरूका लागि ठिक ठिकैको भन्न मिल्छ। पारिवारिक सल्लाह अनुसार तपाईँहरू कुनै पनि काममा अघि बढ्नु राम्रो हुनेछ। आम्दानीमा उतार चढाव आइरहेको थियो भने त्यसलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामान्य मानेको तपाईँहरूले लापरवाहीले समेत दण्ड जरिमानामा पर्न सकिन्छ, त्यसैले आए यस्तै हो भनेर हेलचक्राइ चाहिँ ज्यादा गर्न हुँदैन। जतिसक्दो काम बनाउने प्रयास र प्रयत्नमा तपाईँहरू लागि पर्नुभयो भने राम्रो हुनसक्छ भन्ने खालको समय रहेको छ। बन्धु बान्धवबाट सहयोग तपाईँहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो, तर पनि आजको दिनमा तपाईँहरूले अलि सचेत रहनुपर्छ। सहयोग गर्ने त धेरै भेट्नुहुन्छ, तर तपाईँहरूबाट फाइदा लिने पनि उत्तिकै मात्रामा हुनेछन्। वाक चतुर्याईको कमीले संकल्प सिद्ध गर्नका लागि तपाईँहरूलाई अलि धौ धौ पर्न सक्ने खालको समय पनि रहेको हो। वाहन सुख आज कमै हुन्छ भन्ने खालको समय रहेको छ, त्यसैले आज पनि सवारी साधन आदिको प्रयोग गर्दा गाडी हाँक्दा तपाईँहरूले होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। सट्टेबाजीको काममा तपाईँहरू सक्रिय हुँदै हुनुहुन्छ भने आज निकै सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। कार्यक्षेत्रको उन्नति प्रगतिमा केही कमी आउन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आज आफ्नै दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहने प्रयत्न गर्नुपर्छ। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रका काम कार्यमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि ठिक ठिकैको समय भन्न मिल्छ। आजको दिनमा हलुका ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो पनि हुनसक्छ, नराम्रो हुने थियो भने पनि तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि देखिएको छ। आज धार्मिक क्षेत्रमा पनि तपाईँहरूको अभिरुचि बढ्न सक्ने खालको समय रहेको हो। गृहिणी वर्गमा भने केही तनाव आउन सक्छ, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा आज पनि पर्न सक्ने खालको समय रहेको छ। ज्यादा सोचाइमा तपाईँहरू पर्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज रेस राग आवेग उत्तेजनामाथि नियन्त्रण गर्ने प्रयत्न गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईँहरूले चाहिँ विशेष कर्मचारी वर्ग हुनुहुन्छ भने होस पुर्याउनु पर्ने खालको समय रहेको हो। तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू आज पनि देखा पर्न सक्छ। तपाईँहरू परीक्षा अथवा प्रतियोगिता आदिमा कतै भाग लिन जाँदै हुनुहुन्छ भने ज्यादा तपाईँहरू आत्तिन सक्ने खालको समय रहेको हो। धैर्य धारण गर्नुपर्छ, आज कन्फिडेन्ट पावर बढाएर अघि बढ्नुपर्छ, अनि मात्र तपाईँहरूलाई राम्रो हुनसक्छ। होइन भने तपाईँहरूले सोचे जस्तो अलि नहुने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ। जेमिनी मिथुन राशि, मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज तपाईँहरूको वैमनस्यता प्रकट गर्ने खालको समय होइन। भन्नुको मतलब तपाईँहरूप्रति कसैले वैमनस्यता प्रकट गर्ने समय पनि होइन र आफूले पनि नगर्नुहोला। सिनियर्स वा आफन्तले पूर्ण तपाईँहरूलाई निराश बनाउने खालको समय होइन। आज तपाईँहरूले आफन्तबाट सर सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। बुद्धिको उपयोगले गर्दा लक्ष्य प्राप्त हुन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज बनाएको योजना सफल हुन सक्ने खालको समय रहेको छ। विवेक र सूझबुझको प्रयोग गरेमा रोकिएको काम बन्न सक्छ भन्ने खालको समय रहेको हो। कामले निकास पाउन सक्छ भन्ने खालको दिन रहेको छ। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा तपाईँहरू सक्रिय रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। सबै कार्य योजना अनुसार सम्पन्न गर्दै अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आपसी समन्वय र आन्तरिक सुख बढ्न सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा
गर्नै पर्ने काममा तपाईँहरू सक्रिय रहनुपर्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ भन्ने खालको समय रहेको छ। आफ्ना नजिकका मित्रहरूसँग तपाईँहरू घुलमिल हुने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित भन्न सक्ने खालको समय रहेको छ। आज विशेष काममा निष्ठामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले गर्नै पर्ने काममा ध्यान दिने प्रयत्न गर्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईँहरूबाट टाढिएका मित्र आदिलाई आफ्नो नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज घरायसी प्रयोजनका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो र उचित समय पनि मान्न सकिन्छ। आज वैदेशिक यात्राको समय हो भने अथवा वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले लाभ लिने समय रहेको छ। पारिवारिक सद्भाव तपाईँहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। आँटेका हाकेका ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरूको सक्रियता बढ्ने र अहिलेको समय र परिस्थिति अनुसार पनि तपाईँहरूले बुझेर अगाडि बढ्दा औसत लाभ प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहेको छ। तपाईँहरू गृहिणी वर्गले घरायसी कामधन्दामा दिलचस्पी दिन सक्ने समय हो भने आज सामाजिक क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ आफ्नो क्षेत्रमा भन्ने खालको समय सामाजिक अभियन्ताका लागि रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, तपाईँहरूले काममा खटिरहनु भएको छ भने तपाईँहरूका लागि पनि नराम्रो समय होइन। नीलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईँहरू सक्रिय रहनुहुन्छ भने तपाईँहरूको शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको हो। आज तपाईँहरूले बोलेका कुराहरू लागु हुन सक्ने खालको समय पनि रहेको छ। तपाईँहरू जति पनि प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले आफन्त नजिकका इष्टमित्र आदिलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ, श्रम क्षेत्रबाट लाभ लिन सक्ने खालको समय रहेको हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठन आदिका क्षेत्रमा उत्कृष्ट नतिजा निकाल्न सक्ने समय त हो, तर घरिघरि तपाईँहरूको पनि आज मन विचलित चाहिँ हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले पनि नीलो रङको प्रयोग गर्नुभयो भने विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भने दाम्पत्य सम्बन्ध दिनभरि प्राय राम्रो रहन्छ। बेलुकाको समयमा सामान्य विवाद रहला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट 6ौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आजको दिनमा तपाईँहरूले सामाजिक काम गर्ने महानुभावहरूले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज वियोगी तपाईँहरू बन्नुपर्ने खालको समय होइन। तपाईँहरूले अरू व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्न सक्ने खालको समय रहेको छ। राजनीतिक हैसियत निर्माणका दिशामा केही तपाईँहरू लगानी गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। प्रशासनिक र सरकार सम्बद्ध कुनै काम सुल्झाउन उपयोगी समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। हुन त बेलुकाको समयमा रिस राग र आवेगमा आज तपाईँहरूमा पनि वृद्धि हुन सक्ने खालको समय चाहिँ रहेको हो। तपाईँहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिए राम्रो हुनेछ।
आज तपाईहरूले राजनीतिक हैसियत र निर्माणका दिशामा केही समय लगानी गर्नुपर्छ भन्ने खालको समय रहेको हो। प्रशासनिक वा सरकारसँग सम्बद्ध कुनै पनि काम सुल्झाउनका लागि उपयोगी समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरू दम्पत्ति बिचमा कुराहरू मिल्न सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले अरूबाट सहानुभूति प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्नुहुनेछ। अभिभावकको सहानुभूति तपाईँहरूले प्राप्त गर्ने भएका कारणले गर्दाखेरि पनि तपाईँहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईँहरूले भविष्यका बारेमा सोचेर अघि बढ्न सक्नुहुन्छ, भविष्यका कुराहरूलाई तपाईँहरूले सोच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा शिक्षा शास्त्रमा उच्च तहका विद्यार्थीले केही अवसरहरू प्राप्त गर्न सक्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको हो। नियमित खर्चमा समेत तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यसँग सम्बन्धी कुनै पनि चिन्ता छ भने त्यो चिन्ता तपाईँहरूमा कम हुनसक्छ, त्यो चिन्ता घट्न सक्छ भन्ने खालको समय हो। आर्थिक सङ्कट तपाईँहरूले टार्न सक्ने खालको समय रहेको छ। मनमा शान्ति र शरीरमा कान्ति उत्पन्न हुन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले बोलेका कुराहरू लागू हुन सक्ने खालको समय पनि एक प्रकारले हो भने आजको दिनमा तपाईँहरूले सही उचित दिशामा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज शक्तिको सही सदुपयोग तपाईँहरूको हुनसक्छ, आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा ज्यादा हात्तिने काम, ज्यादा डराउने काम तपाईँहरूले गर्न हुँदैन। जे हो आफूले गर्नुपर्ने त्यसैमा विशेष ध्यान दिनुभयो भने तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खर्चै हुनुहुन्छ भने पनि खासै खराब समय होइन भने तपाईँहरूले आजको दिनमा अन्य जस्तै कर्मचारी तपाईँहरू हुनुहुन्छ सरकारी क्षेत्रमा तपाईँहरू लागि परिरहनु भएको छ भने पनि तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो भने शत्रुहरू कमजोर हुन सक्छन्, तपाईँहरूले चालेका कदममा आफूले सफलता प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुन सक्ने खालको समय रहेको हो। तपाईँहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज टाढाका मित्रहरूलाई तपाईँहरूले नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले हेर्दा त्यस्तो देखिएको छ। आजको दिनमा तपाईँहरूले अरूको भावनालाई बुझ्नुपर्ने खालको समय पनि रहेको छ। आज तपाईँहरूले हाके ताकेका कामधन्दा आदिमा विशेष सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि देखिएको हो। आजको दिनमा तपाईँहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै नराम्रो समय भन्न मिल्दैन। आज तपाईँहरूले अनुभवी व्यक्तिहरूसँग आफूले राय बाँड्नुपर्ने खालको समय रहेको छ र आजको दिनमा मान सम्मान आदिमा तपाईँहरूको वृद्धि हुन सक्ने खालको समय पनि रहेको हो। विशेष तपाईँहरूले धेरै ठुला आशावादी बन्नुपर्ने अवस्था पनि
आउन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले आफूले चालेका दैनिक कामधन्दा आदिमा अगाडि बढिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय देखिएको छ। आज आफूले हाके ताकेका कामधन्दा आदिमा तपाईँहरू अगाडि बढिरहँदा नजिकका इष्टमित्र साथीभाइ आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले आफूले दिमाग लगाएर गर्ने कामबाट फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको हो। तपाईँहरूले आफूले जुन काममा पहिलेदेखि खट्दै हुनुहुन्थ्यो त्यही काममा विशेष खट्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले सरकारी अथवा कुनै पनि पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मान्यजन आदिबाट तपाईँहरूले सही सल्लाह र सुझाव पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आफूले हाके ताकेका कामधन्दा आदिमा तपाईँहरू विशेष सक्रिय रहने प्रयत्न गर्नुपर्छ, तपाईँहरू समर्पित हुने प्रयत्न गर्नुपर्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूबाट चिडिएका, तपाईँहरूबाट रिसाएका व्यक्तिहरू पनि तपाईँहरूप्रति आकर्षित बन्न सक्छन् भन्ने खालको समय रहेको हो। अवसरका बाटाहरू बन्द भइरहेका थिए भने अवसरका बाटाहरू खुल्ला हुन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज गोप्य तरिकाले कुनै पनि काम गर्दा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो भने नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढ्ने विचार तपाईँहरूमा आउन सक्छ। मन मिल्ने व्यक्तिहरूसँग तपाईँहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले जानेका कुराहरू अरूलाई सिकाउन सक्नुहुन्छ, आफूले पनि जान्ने बुझ्ने आदिबाट राय लिएर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा पनि तपाईँहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको हो। अलि बाटो काट्दा अथवा तपाईँहरूले सवारी साधन आदिको प्रयोग गर्दा चाहिँ होस पुर्याउनु भयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरूले आफूले हलुका रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, जस्तोसुकै समस्यालाई पनि टार्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। धैर्यवान तपाईँहरू बन्नुपर्छ, धैर्यतापूर्वक तपाईँहरूले काम गर्ने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गले पनि आफूले ताकेका अथवा आफूले हाकेका कुनै पनि पठन पाठनको क्षेत्रलाई सही बनाउन सक्नुहुनेछ र शिक्षा क्षेत्रमा तपाईँहरू अगाडि बढिरहँदा तपाईँहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। प्रवास क्षेत्र तपाईँहरूका लागि मजबुत देखिएको छ, प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पल्ट जप्तै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 65% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अचल सम्पत्ति गुम्न सक्ने खालको समय तपाईँहरूका लागि रहन चाहिँ रहेको हो। तर अन्य ग्रहको प्रभाव हेर्दाखेरि आज तपाईँहरूले नियमित कामलाई छोड्नु राम्रो हुँदैन। नियमित आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा नै सक्रिय रहने प्रयत्न गरे तपाईँहरूलाई राम्रो हुनेछ। घर परिवार र आत्मीय जनसँग तपाईँहरूले दिन बिताउने प्रयास गर्न सक्ने खालको समय रहेको हो। शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। प्रेम प्रसङ्ग र भावनात्मक क्रियाकलापमा समेत तपाईँहरूले भुलिन सक्ने खालको समय मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बिचमा केही शङ्का उपशङ्का ज्यादा रहन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ।
आज तपाईँहरू जो प्रेमी प्रेमिका हुनुहुन्छ तपाईँहरूले एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज बुद्धिमानी तरिकाले कुनै पनि काम गर्ने प्रयत्न गर्नुभयो भने मात्र तपाईँहरू सफल बन्न सक्नुहुन्छ। नभए तपाईँहरूलाई भड्काउने तपाईँहरूलाई फसाउने व्यक्तिहरू सक्रिय रहन सक्छन् भन्ने खालको समय देखिएको छ। आज आत्मविश्वासका साथमा कुनै पनि काम गर्ने प्रयत्न गर्नुहोला। आत्मविश्वासको कमीले भने अलिकति सामान्य समस्याहरू पर्न सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईँहरूका लागि भावना प्रधान दिन पनि भन्न सकिन्छ। तपाईँहरूले घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा चासो दिनुपर्ने खालको समय रहेको छ। तपाईँहरूको मन घरिघरि बहकिन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईँहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्छ अनि मात्र तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ। आज पनि चोटपटकको सम्भावना तपाईँहरूका लागि देखिएको छ। कतै चोटपटकमा आफू पर्न सकिन्छ कि यो कुरामा तपाईँहरूले विशेष ध्यान दिनुहोला र आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा आज पनि तपाईँहरू पनि अलि सचेत रहनुपर्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईँहरू जति पनि घर बाहिरका काममा खट्ने महानुभावहरू हुनुहुन्छ तपाईँहरूमा पनि सामान्य समस्याहरू पर्न सक्ने खालको समय चाहिँ देखिएको हो। आज रिस राग र आवेगमाथि नियन्त्रण गर्ने प्रयत्न गर्नुपर्छ अनि मात्र तपाईँहरू सफल बन्न सक्नुहुन्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा खर्च वर्च आदिमा पनि कन्ट्रोल गर्नुपर्ने खालको समय तपाईँहरूका लागि रहेको हो। न्यायिक कार्यमा असफलता प्राप्त हुन सक्ने खालको समय तपाईँहरूका लागि रहेको छ। डर त्रास तपाईँहरूमा रहन सक्छ भन्ने खालको दिन पनि देखिएको हो। आफ्ना गल्ती कमी कमजोरी आदि सुधार गर्ने मौका चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट भने अलि सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको हो। घर घडेरी जग्गा जमिन आदिको कारोबारबाट भने त्यस्ता क्षेत्रहरूमा तपाईँले ध्यान दिइराख्नु भएको छ भने लाभ मिल्न सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले चाहिँ पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पार्टनरलाई चित्त बुझाउन अलि धौधौ पर्छ कि भन्ने खालको समय चाहिँ देखिएको छ। आजको दिनमा तपाईँहरूले घिउ कलरको प्रयोग गर्दै आफ्नो दैनिक कामधन्दा आदिमा सक्रिय रहने प्रयत्न गर्नुहोला अनि मात्र तपाईँहरू सफल बन्न सक्नुहुन्छ अनि मात्र तपाईँहरूले बोलेका कुराहरू लागू हुन सक्छ। नभए तपाईँहरूले एउटा कुरा बोल्नुहुन्छ पार्टनरले अर्को काम गरिदिन्छन् भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिका र दम्पतिमा पनि केही समस्याहरू उत्पन्न हुन सक्ने खालको समय रहेको छ। पठन पाठन आदिका क्षेत्रमा भुलक्कड बानी ज्यादा तपाईँहरूमा रहन सक्छ। कुनै पनि सामग्री एकातिर राखेर अर्कोतिर खोज्न सकिन्छ र समय त्यतिकै व्यतीत पनि हुन सक्ने यस्तो प्रकारको समय पनि हो। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव ग्रह शुभ रंग घिउ कलर को शुभ दिशा उत्तर दिशा सहयोगी राशि वृष राशि इष्टदेवी माता लक्ष्मी कार्यसिद्धि मंत्र ओम लक्ष्मी नमः। यो मंत्रलाई कम्तीमा 23 पल्ट जप्तै काम अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50% रहने छ। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईँहरूमा हिम्मत बढ्न सक्छ। सामूहिक काम वा सामाजिक क्रियाकलापमा तपाईँहरू संलग्न रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज तपाईँहरू त्यस्ता क्रियाकलापहरूमा संलग्न हुँदा मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सञ्चार क्षेत्र वित्तीय कारोबार लगायत यस्ता क्षेत्रहरूमा तपाईँहरू सक्रिय रहँदै हुनुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। ढुवानी मार्केटिङको व्यवसायमा तपाईँहरू संलग्न रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले सञ्चार क्षेत्रमा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफूले अलि बढी ज्यादा अरूको मन जित्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामूहिक रूपमा कुनै पनि कामहरू गर्दै जाँदा तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लभ मेटलाई छुट्टै समय दिन पर्ने अवस्था आउन सक्नेछ। हुन त
प्रेमी प्रेमिकाका बीचका समस्याहरू तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू बीचमा उत्पन्न भइरहेका मतभेद आदिको अन्त्य हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। घर आएपछि सुख सुविधा बढाउनका लागि कुनै पनि शौखिन सामग्रीहरू तपाईँहरूले किनमेल गर्न सक्ने खालको समय रहेको हो। तर आजको दिनमा बिल्कुल नयाँ काममा अघि बढ्नुभन्दा पुरानै कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहने प्रयत्न गर्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुनेछ। आज चल अचल सम्पत्ति आदिका कारोबारमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको हो। कसैसँग तपाईँहरूले सहयोगको अपेक्षा गर्नुपर्ने खालको समय रहेको छ। सञ्चार सम्पर्कबाट आज धेरै व्यक्तिहरूसँग तपाईँहरू जोडिन सक्ने खालको समय पनि रहेको हो। आज अधिकार प्राप्तिका लागि तपाईँहरूले सङ्घर्ष गर्न सक्नुहुन्छ, अधिकार प्राप्तिका लागि तपाईँहरूले लड्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घरायसी काम कार्यमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ, घरायसी कार्यक्षेत्रहरूमा तपाईँहरू सचेत भएर लागि पर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। तपाईँहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो भने प्रतिस्पर्धामा तपाईँहरू विजयी भन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा मनमा लागेका कुराहरू तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले बेलुकाको समयमा सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईँहरूले अरूको काममा भन्दा पनि आफ्नो काममा फोकस दिनुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज कर्मचारी वर्गका लागि पनि राम्रो समय रहेको छ। आफूले हाँस खेल राम रमाइलो आदिमा ध्यान दिन सक्ने खालको समय रहेको हो। तपाईँहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, आजको दिनमा तपाईँहरूले एक अर्कालाई बुझ्ने समय पनि रहेको हो। तपाईँहरूले आज खेल क्षेत्रमा रुचि राख्न सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ भने जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो। हरियो रङको प्रयोग गर्नुभयो भने अझ तपाईँहरूमा जोस जाँगर आँट हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्षमा तपाईँहरू सफल हुन सक्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईँहरू जति पनि घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले बाहिरका काममा पनि उत्तिकै सक्रिय रहनु पर्ला। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्तै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईँहरूले आफ्नो क्षमता प्रदर्शन गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आज दुःख सङ्कटमा परेका व्यक्तिहरूको उद्धारार्थ तपाईँहरू खट्नुपर्ने अवस्था आउन सक्नेछ। आफ्ना निजी काममा तपाईँहरूले ध्यान दिन सक्नुहुनेछ। आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने अवस्था पनि तपाईँहरूका लागि आउन सक्छ। सोच्दै नसोचेका कुनै पनि काममा तपाईँहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय देखिएको छ। आज चुनौती देखिए पनि तपाईँहरूले चुनौतीबाट पछि हट्ने काम नगर्नुहोला। आफूले सङ्घर्ष गरेर अघि बढ्नुहोला अनि तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आर्थिक पक्ष सुदृढ बनाउन सक्ने खालको समय रहेको छ। विभिन्न स्रोतबाट आमदानीमा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आफ्नो कार्यक्षेत्रमा तपाईँहरूले बोली र कामको कदर भएको महसुस गर्न सक्नुहुनेछ। तपाईँहरूले आफूले काम गरेर धेरैको मन जित्न सक्ने खालको समय पनि रहेको हो। पारिवारिक माहौल पनि
आनन्दप्रद रहन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज सोच्दै नसोचेका कुनै पनि कार्यक्षेत्रहरूमा तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आफूले सोच्दै नसोचेका कुनै पनि काममा खट्दाखेरि पनि तपाईँहरूलाई आनन्द आउन सक्छ, तपाईँहरू खुसी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज बोलेर पनि अरूलाई प्रभावित बनाउने समय पनि तपाईँहरूका लागि रहन चाहिँ रहेको छ। आफ्नो विचारले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। सामाजिक काममा लाभ मिल्न सक्छ, समाजमा तपाईँहरू स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। कृषि क्षेत्रमा रहेर सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ, कृषक वर्गका लागि नराम्रो समय होइन। आज नजिकका व्यक्तिबाट तपाईँहरूले काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, नजिकका व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। छर छिमेकी इष्ट मित्र नाता गोता आदिबाट तपाईँहरूलाई केही साथ सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आफ्नो पेसा र व्यवसायप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। आफ्नो पेसा र व्यवसायमा तपाईँहरू जटिल भएर खट्नुहुन्छ भने राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहनेलाई पनि नराम्रो समय होइन, प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहँदाखेरि तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज दिमाग ज्यादा ख्याउनुपर्छ, बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ अनि तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज गृहिणी वर्गले पनि तपाईँहरूले रमाउन सक्नुहुन्छ। अलि बेलुकाको समयमा चाहिँ रेस राग आवेग र उत्तेजनामाथि नियन्त्रण गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईँहरूले जस्तै धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय पनि हो भने आज आकस्मिक लाभ हुने क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ तपाईँहरूले पनि लाभ लिन सक्ने खालको समय रहेको छ। सञ्चारकर्मीका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले गरिब गुर्बा दिन दुखी असहायलाई सहयोग गर्न पाउँदा मन खुसी भएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईँहरूले धन खर्चमा पनि केही कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुनेछ। हुन त कर्मचारी वर्गका लागि नराम्रो समय होइन, सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ, तपाईँहरूले पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देख्न चाहिँ देखिएको हो। आज तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ घर परिवारका सदस्यलाई सम्झाउनतिर लाग्नुहुन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सही राशि कर्कट राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ। आज तपाईँहरूका इच्छा आकाङ्क्षा पूर्ण हुन सक्ने खालको समय रहेको छ। तपाईँहरूले भर्खर चिन्जान भएका व्यक्ति उपर विश्वास गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईँहरूले विश्वास गरिरहँदा लाभ पनि प्राप्त गर्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईँहरूले मन मस्तिष्कबाट कुनै पनि कार्यक्षेत्रमा खट्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूको शरीर हलुका हुनसक्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईँहरू उत्साहित बन्न सक्नुहुनेछ, तपाईँहरूको सपना पुरा हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा समस्याहरूको समाधानका लागि तपाईँहरू सक्रिय रहँदा लाभ प्राप्त गर्न सक्ने खालको समय रहेको छ। विद्याबुद्धिको विकास हुन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आज तपाईँहरूले कुनै पनि काममा सचेत भएर लागि पर्दा तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईँहरूले आफ्नो चाहना मार्नु हुँदैन, तपाईँहरू परिश्रमी हुनुहुन्छ, तपाईँहरू श्रमिक वर्ग हुनुहुन्छ भने तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय
तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा जीवनसाथीका साथमा तपाईँहरू खट्न सक्नुहुन्छ। जीवनसाथीका साथमा खटिरहँदाखेरि आफूले खटेका कार्यक्षेत्रबाट तपाईँहरूलाई हानि हुँदैन भन्ने खालको समय रहेको हो। आजको दिनमा धन धर्म र भाग्यमा केही बढोत्तरी हुन सक्ने खालको समय देखिएको छ। आठ हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आज दुखी व्यक्तिहरूलाई तपाईँहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जस्तो सुकै समस्याको समाधान गर्न पनि तपाईँहरू सक्रिय रहन पनि पछि हट्नुहुन्न भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ कतै यात्रामा निस्कँदाखेरि शुभ समयको चाहिँ विचार गर्नुहोला अनि तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आज तपाईँहरूले बोलेका कुराहरू लागू हुन सक्ने खालको समय पनि रहेको छ। धेरै व्यक्तिहरूसँग तपाईँहरू घुलमिल हुन सक्नुहुन्छ। नवीन विचार तपाईँहरूमा आउन सक्छ। नवीन कार्यहरूप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफूले कतै बन्द व्यापार उद्योग धन्दा आदितर्फ ध्यान दिँदै गर्दाखेरि त्यति खासै नराम्रो समय होइन, तर नयाँ ठाउँमा जस्तै बिल्कुल नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलिक सचेत रहनुपर्छ। वर्षक पुरानै ठाउँलाई तपाईँहरूले चाहिँ अलिक फराकिलो बनाउने प्रयत्न गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ। आज बैना बट्टाका लागि अगाडि बढ्नु, कुनै पनि कागज आदिमा सही गर्नु, त्यो कुरामा तपाईँहरूले त्यति राम्रो हुँदैन भन्ने कुरामा विचार पुर्याउनुहोला। आज तपाईँहरू जति पनि घर गृहस्थमा गृहिणी वर्ग हुनुहुन्छ, तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईँहरूले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी क्षेत्रमा तपाईँहरू सक्रिय भएर अघि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि खासै खराब समय होइन। तपाईँहरूले चालेका कदमहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन् भन्ने खालको समय चाहिँ एक प्रकारले देखिएको हो। स्वास्थ्यमा देखिएका समस्याहरूमा सुधार आउन सक्छ। स्वास्थ्यमा तपाईँहरूको केही समस्या पहिलेदेखि थियो भने त्यसलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूका इच्छा आकाङ्क्षा पूर्ण हुन सक्छ विद्यार्थीवर्गको भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईँहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले पनि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज कृषक वर्गका लागि पनि राम्रो समय हो। पशु चौपाय दौपाय आदिका क्षेत्रमा सक्रिय रहेर काम गर्ने महानुभावहरूलाई पनि नराम्रो समय चाहिँ होइन। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पूर्व दिशा। सही राशि सिंह राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईँहरूलाई मिल्दैछ। आज तपाईँहरू आफ्नो काम कार्यमा अलि सतर्क र सचेत रहेर खट्ने प्रयत्न गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ तनाव सामान्य रूपमा झेल्नु परे तापनि आफूले खट्नुपर्ने काममा विशेष खट्ने प्रयत्न गर्नुहोला। तपाईँहरूले घरभित्रभन्दा पनि घर बाहिरका काममा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले घरभित्रका कुनै पनि कामधन्दा आदिमा ज्यादा सक्रिय रहने गृहिणी वर्ग हुनुहुन्छ भने चाहिँ सामान्य तनाव तपाईँहरूमा बढेको महसुस हुनेछ। तपाईँहरूले कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा आजको दिनमा पर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईँहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। योजना बनाएर तपाईँहरू अघि बढ्नुपर्छ अनि मात्र तपाईँहरू सफल बन्न सक्नुहुन्छ, अनि मात्र तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले लापरवाही गर्न हुँदैन। यदि लापरवाही गर्नुहुन्छ भने चाहिँ आफू समस्यामा पर्न सकिन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिन्छ। आज शुभ काममा तपाईँहरू अग्रसर रहने प्रयत्न गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुन्छ।
आजको दिनमा तपाईँहरूले हरेक समस्याहरूबाट बस्न सक्ने खालको समय पनि रहेको हो। तपाईँहरूले जतिसक्दो आफ्नो कारोबारमा ध्यान दिने प्रयत्न गर्नुहोला। अरूले आफ्ना लागि के भन्दैछन् भन्दा पनि आफ्ना लागि मैले के गर्दैछु भन्ने कुरामा विशेष ध्यान दिएर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा मनोरञ्जन आदिका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईँहरू सक्रिय भइरहँदा राम्रो पनि हुनसक्छ भन्ने खालको समय रहेको तपाईँहरूका लागि अलि होइन। आज तपाईँहरूले शुभ काममा आकर्षित बन्नपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईँहरूले जस्तै विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्ने खालको समय रहेको छ। अलि स्वदेशमा रहने महानुभावहरूले चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। आज तपाईँहरूले तर्क, विवाद र प्रतिस्पर्धामा अलि सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। चोट पटकमा आफू पर्न सक्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आजको दिनमा सचेत र सतर्क रहनुपर्छ। सामाजिक सेवामा लाग्ने सोच विचार तपाईँहरूमा आउनसक्छ। आज धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि गरिब गुर्बा असहाय आदिलाई आफूले सहयोग गर्नुपर्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले बोलेका कुराहरू लागु हुन अलिक कठिन छ कि तपाईँहरूले राम्रो कुरा बोल्नुहुन्छ, अरूले नराम्रो सुन्छन्। तपाईँहरूले सबैको हितको कुरा गर्नुहुन्छ, अरूले अहितको कुरा गर्छन्। यस्तो प्रकारको समय तपाईँहरूका लागि चलिरहेको छ। आजको दिनमा तपाईँहरूले घर आएसी काम धन्दा आदिमा खटिरहँदाखेरि पनि गृहिणी वर्गले बेलुकातिर विवादमा पर्नुपर्ने खालको समय रहेको छ। कहाँ जाउँ, के गरौँ, यस्तो अवस्थामा तपाईँहरू रहनुपर्ने अवस्था आउन सक्नेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भए तपाईँहरू फेरि सफल बन्न सक्नुहुन्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। आजको दिनमा तपाईँहरूले कोही व्यक्तिहरूसँग ज्यादा तर्क वितर्क गरिरहनुभन्दा पनि आफूले झै झगडा विवादबाट अलि टाढा रहने प्रयत्न गर्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो। तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, आजको दिनमा तपाईँहरूमा भुलक्कड बानी रहन सक्छ। तपाईँहरू आजको दिनमा अलि निराश पनि रहन सक्ने खालको समय रहेको हो। त्यसै डर तपाईँहरूमा रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। पठन पाठनमा भन्दा पनि अरू विषयमा तपाईँहरूले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ कि भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभस्थानमा राजस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईँहरूले समाज सेवा गर्नुपर्ने खालको समय रहेको छ। धेरै व्यक्तिहरूलाई तपाईँहरूले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आज ज्ञान विवेकको प्रयोग गर्ने प्रयत्न तपाईँहरूले पनि गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अग्रज महानुभावहरूबाट सिनियर्सबाट आज तपाईँहरूले केही कुराहरू सिकेर आफ्ना काम कार्यमा अगाडि बढ्नुपर्छ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा तपाईँहरूको मन ध्यान आकर्षित बन्न सक्ने खालको समय रहेको छ। आज तपाईँहरूले गर्नै पर्ने काममा अगाडि बढ्दै गर्दाखेरि बिचबिचमा समस्याहरू परिहाले तापनि समस्याहरूबाट तपाईँहरू बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफन्तले तपाईँहरूलाई पूर्ण निराश बनाउने खालको समय होइन। तपाईँहरूसँग कोही शत्रुता साध्ने व्यक्ति सक्रिय भइरहेका थिए भने उनीहरू कमजोर रहन्छन् र तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय पनि रहेको छ। पोलदेखि गर्न नभ्याएका कुनै पनि
रोकिएका कामहरुमा तपाईहरु सक्रिय रहने महानुभावहरुले लाभ लिन सक्ने खालको समय रहेको छ। सुझबुझका साथमा कुनै पनि काममा तपाईहरु सक्रिय रहने प्रयत्न गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। शरीरमा ऊर्जा तपाईहरुमा थपिन्छ, आठ हिम्मत र पराक्रममा वृद्धि हुन्छ र तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा मनोरञ्जनका क्षेत्रमा तपाईहरु सहभागी बन्न सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले पार्टनरसँग सानातिना यात्राहरु गर्न सक्ने खालको समय पनि देख्न चाहिँ देखिएको छ। तपाईहरु कतै यात्राका लागि योजना बनाएर अघि बढ्नुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरुले विशेष योजना चाहिँ बनाएर अघि बढ्नुपर्ने हुन्छ। लामो समयदेखि प्रतीक्षा गरिरहनु भएको थियो कुनै पनि कामहरु बनाउनका लागि भने साथीभाइ आदिको मद्दतद्वारा ती कामहरू बनाउनका लागि तपाईँहरू अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईँहरूमा आन्तरिक सुखमा वृद्धि हुन सक्ने खालको समय पनि रहेको हो। अलि आराम तपाईँहरूले पाउन सक्ने खालको समय देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। आध्यात्मिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि यस्तो प्रकारको समय तपाईँहरूका लागि देखिएको हो। आजको दिनमा तपाईँहरूले मेवा मिष्ठान्न आदिका परिकारहरू प्राप्त गर्न सक्ने खालको समय रहेको छ। राम्रै लगाउँ मिठै खाउँ भन्ने सोचको विकास तपाईँहरूमा आउन सक्छ भन्ने खालको समय हो। खर्च वर्ष आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आकस्मिक आफूले सोच्दै नसोचेका क्षेत्रमा खर्चमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईँहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ कर्मचारी वर्गका लागि खासै नराम्रो समय होइन। तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हल्का निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईँहरू सफल बन्न सक्ने खालको समय रहेको छ। आज मनले सोचेको कुनै पनि क्षेत्रमा जस्तै पहिलेदेखि तपाईँहरूले जुन काममा आँटिराख्नु भएको थियो त्यही काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्ने खालको समय हो भने आज धार्मिक क्षेत्रमा तपाईँहरूको अभिरुचि रहन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईँहरूको शरीरमा ऊर्जा थपिन सक्ने खालको समय हो। जस्तोसुकै समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। दम्पत्ति बीचका समस्याहरूमा हल हुने र प्रेमी प्रेमिकाका बीचमा पनि तपाईँहरूका कुराहरू मिल्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले आफ्ना दैनिक कामबाट पछि नहट्नुहोला। छात्र छात्रा विद्यार्थीवर्गले आजको दिनमा लाभ लिन सक्ने खालको समय रहेको छ। त्यसैले पठन पाठन आदिका क्षेत्रमा तपाईँहरू सक्रिय रहने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आज कृषक वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क आठ अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मंत्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईँहरूलाई मिल्दैछ। आज मनमा सोचेका कामहरू पुरा गर्नका लागि राम्रो समय तपाईँहरूका लागि देखिएको हो। आज तपाईँहरूले हर तरहका समस्याहरूलाई हल गर्नका लागि सक्रिय रहनुपर्नेछ। मान्यजन र वरिष्ठ व्यक्तित्वसँग तपाईँहरूको निकटता बढ्न सक्ने खालको समय रहेको छ। कर्मप्रति समर्पित हुन सक्ने खालको समय पनि तपाईँहरूका लागि हो भने प्रतिष्ठा मिल्ने कुनै पनि कार्यक्षेत्रहरूमा तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दिन दुखी गरिब गुर्बा असहायलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरू पूर्ण निराश भइरहनु पर्ने खालको समय होइन। शरीर हलुका मन प्रसन्न रहन सक्ने खालको समय तपाईँहरूका लागि पनि देखिएको छ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी तपाईँहरूले आफ्ना नजिकका मित्रहरूसँग गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईँहरूका कुराहरू मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले पूर्ण निराश हुनुपर्ने खालको समय रहेको छैन। तपाईँहरूले भेटघाट गर्न सक्नुहुन्छ, आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज
वरिष्ठ व्यक्तित्वहरू जस्तै उचित उच्च पदस्थ व्यक्तिहरूसँग तपाईँहरूको घुलमिल हुन सक्ने खालको समय रहेको छ। आजको दिनमा प्रतिष्ठा प्राप्तिका लागि राम्रो समय पनि मान्न सकिन्छ। दिन दुखी आज रोगी आदिलाई तपाईँहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि सहयोग गर्ने सोच विचार राख्न सक्ने खालको समय रहेको छ। आफूसँग भएको क्षमता अनुसार अघि बढ्नुहोला, क्षमता प्रदर्शन गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आज तपाईँहरूले अरूमाथि छाप छोड्न सक्नुहुन्छ, सही छाप भन्ने खालको समय हो। आजको दिनमा तपाईँहरूले कार्य सम्पादनका सिलसिलामा सिनियर व्यक्तिहरूसँग सल्लाह लिएर काममा अघि बढ्ने प्रयत्न गर्नुभयो भने विशेष राम्रो हुनसक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले आध्यात्मिक क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले जान्दै नजानेका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तर त्यसरी अगाडि बढ्दाखेरि पनि तपाईँहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन, तर भरसक आफूले जान्ने बुझ्ने आदिको राय लिने प्रयत्न गर्नुहोला अनि तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफूले नजिकका व्यक्तिहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। छर छिमेकी इष्टमित्र आदिबाट तपाईँहरूलाई साथ सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईँहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि समस्याहरूलाई हल गर्नका लागि कुनै पनि कदमहरू चाल्नुहुन्छ भने राम्रो हुनेछ। फँसेका डुबेका धन उकास्नका लागि तपाईँहरू सक्रिय रहनुपर्छ। तपाईँहरूले आज बोलेर बोलीले पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा रिसाएका व्यक्तिहरूलाई पनि तपाईँहरूले खुसी दिन सक्ने खालको समय रहेको छ। कर्मचारी वर्गका लागि उचित समय हो। कर्मचारी वर्गले पनि आफूले हाँके ताकेका क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले बोलेका कुराहरू लागू गर्न सक्ने खालको समय रहेका कारणले गर्दा जो कोहीले पनि तपाईँहरूको विश्वास गर्न सक्छन् भन्ने खालको समय देखिएको छ। आज तपाईँहरू जति पनि दम्पत्ति हुनुहुन्छ, दम्पत्ति बीचको समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईँहरूले कोही न कोही प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आफूले स्वदेशमा रहने महानुभावहरूलाई सम्झाउनु पर्ने अवस्था आउन सक्नेछ। छात्र छात्रा विद्यार्थीवर्गका लागि नराम्रो समय होइन, विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरव आय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम गरेमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ।